Lord. हामी निशाहरूको बिन्ती सुनिदिनुहोस्। हाम्रो निम्ति परमेश्वरको जननीको मध्यस्थ स्वीकार गरेर हाम्रो पाप बन्धन दूर पारिदिनुहोस्। हामी बिन्ती चढाइरहेका छौँ तपाईँको पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा, जो पवित्र आत्माको एकदमै ईश्वर भई जिउन अनि राज्य गर्नुहुन्छ युगानयुगसम्म। उहाँले तपाईँ र हामीलाई उहाँको हृदयबाट हामीलाई के भन्न चाहनुहुन्छ? तीनवटा पाठ लिएको छौँ। पहिलो पाठ छ जुब्लीकै बारेमा। जुब्ली कसरी मनाउनु पर्ने लेभिटिकस पुस्तक अध्याय 25 8 देखि 12 सम्म छ। दोस्रो पाठ लिएको छौँ सन्त पौलको पत्र कोरिन्थीको 12 अध्याय। त्यहाँ मण्डली के हो अनि मण्डली कसरी जीवित छ। अनि सुसमाचारमा आज 11 तारिक फेब्रुअरीमा आवर लेडी लुडकी निष्कलङ्कको अनि मरियाको चाड हो। यो चाड तपाईँहरूको हुनाले यो एन्टिसिपेट गरेर त्यही पाठ राखेका छौँ। सन्त जोनको अध्याय 2 त्यहाँनिर केनाको बिहेमा माता मरियमको उजुरमा त्यो घर शर्मिदा पुगेको त्यो घरलाई कति परिपूर्ण पार्नु भयो यीशु ख्रीष्टले। र माताले तपाईँ र हाम्रो निम्ति मध्यस्थ गरिदिँदा हामी कति पुगिसरी हुन्छौँ भन्ने कुरा त्यहाँ जताएको छ। अब हामी सोझै बाइबल पढ्छौँ, त्यहाँ भजन गाउँछौँ, फेरि बाइबल पढ्छौँ। त्यसरी गर्दै परमेश्वरको महिमा प्रशंसा, उहाँलाई उनको त्यो भाषा, त्यो भित्र हृदयबाट आएको भाषालाई मनन चिन्तन गर्दै आजको यो शुभ दिनलाई आशिषित भएको हामी अनुभव गर्दै अघि बढौँ। अनि 7औं महिनाको 10औं दिनमा तिमीहरूले तुरही नाद गराउने छौ। प्रायश्चितको दिनमा तिमीहरूले देशभरि नै तुरही बजाउने छौ। तिमीहरूले यो 50औं वर्षलाई पवित्र घोषित गर्ने छौ अनि देशका सबै निवासीहरूको मुक्तिको पनि घोषणा गर्ने छौ। तिमीहरूले यसलाई एउटा जयन्तीको रूपमा मान्ने छौ। तिमीहरू प्रत्येक आफ्नो पैतृक जागिरमा फर्कने छौ, प्रत्येक आफ्नो खलकमा। यो 50औं वर्ष तिमीहरूको निम्ति एउटा जयन्ती वर्ष हुनेछ। यसमा तिमीहरूले बिउ छर्ने छौ। तिमीहरूले आफै उम्रेका अन्नको कटनी गर्ने छौ। अथवा यस वर्षमा तिमीहरूले नछाटेका अङ्गुर लताबाट अङ्गुरहरू बटुल्ने छौ। यो जयन्ती तिमीहरूको निम्ति एक पवित्र कुरो हुनेछ। त्यसमा खेतहरूले उत्पन्न गरे जति तिमीहरूले खानेछौ। This morning
सबै एउटै शरीरमा सङ्गठित हौँ भने यहुदी वा युनानी, कमारो वा स्वाधीन, हामीहरू सबैले एउटै शरीरमा हुन बत्तिस पाएका छौँ। हामी सबैले एउटै पवित्र आत्मा पान गर्न पाएका छौँ। शरीर एउटै अङ्गले मात्र बनेको छैन, धेरै अङ्गले बनेको छ। खुट्टाले भन्ला म हात होइन, तसर्थ म शरीरको पनि होइन, तर यति भन्दैमा त्यो शरीरबाट अलिकति पनि बाहिरी हुन्छ र? अनि कानले भन्ला म आँखा होइन, तसर्थ म शरीरको पनि होइन, तर यति भन्दैमा शरीरबाट अलिकति पनि बाहिर हुन्छ र? शरीर चाहिँ केवल आँखै मात्र हुँदो हो, तर परमेश्वरले शरीरका सबै अङ्ग प्रत्यङ्ग प्रत्येकलाई एक गरी आफ्नै इच्छा अनुसार सजाएर राख्नु भएको छ। जम्मै अङ्ग एउटै भए कहाँ हुन्थ्यो शरीर? तर अङ्ग प्रत्यङ्गहरू जतिकै धेरै भए पनि शरीर एउटै छ। आँखाले हातलाई भन्न सक्दैन मलाई तेरो खाँचो छैन, न त टाउकोले खुट्टालाई भन्न सक्छ मलाई तेरो खाँचो छैन। बरु उल्टा शरीरका सबै अङ्गहरूमा दुर्बल देखिने अङ्गहरू नै आवश्यक हुन्छन्। शरीरका अङ्गहरूमध्ये कम शोभनीय देखिने अङ्गहरूलाई विशेष रूपले अच्छादन गरेर सम्मान देखाउँछौँ। हाम्रा असुदिला अङ्गहरूले बढ्ता शोभा पाउँछन्, जसको आवश्यकता हाम्रा सुहाउँदिला अङ्गहरूलाई हुँदैन। परमेश्वरले यस्तो प्रकारसँग सङ्गठित गर्नु भएको छ कि सबैभन्दा मान नपाउने अङ्गले बढ्ता मान पाउन्, जसमा कि शरीरमा कुनै प्रकारको भेदभाव नहोस्, बरु यसको प्रत्येक अङ्गले अन्य अङ्गहरूको निम्ति समान चिन्ता राखोस्। एउटा अङ्गले कष्ट पाए सबैले सँगै कष्ट भोग्छन्, एउटाको इज्जत भए सबैले सँगै खुसियाली मनाउँछन्। यो हो प्रभुको वचन। Liza Hill Tea Estate, Darjeeling, established 1970. सेवामा स्वर्गीय स्टेफन एसएम थुलुङ अनि परिवार, क्याथोलिक मण्डली, लिजा हिल चियाबारी, दार्जिलिङ। सम्बर्धना पत्र दिनाङ्क 7 फरवरी 2021। महाशय यीशु बढाई, लिजा हिल क्याथोलिक मण्डलीलाई सदैव माया गर्ने, मण्डलीको विविध कार्यक्रमहरूमा उचित सरसल्लाह दिइरहनु हुने, साथै आर्थिक अनि मानसिक रूपले समर्पित भई ग्रोटो निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी मण्डलीका हरेक परिवारको मन जित्न सफल भई हजुरले ख्रिस्तीय विकासको बीज छर्नु भएको छ र नै आज हामीले यो 50वाँ वर्षगाँठ वा स्वर्ण जयन्ती पालन गर्न सक्षम बन्न सक्यौं। हजुरको यो महान योगदानलाई सम्झना गर्दै हजुरको पवित्र परिवारलाई लिजा हिल क्याथोलिक मण्डली सम्बर्धना टक्राउँदछ। सधन्यवाद गुरुबाबु क्याथोलिक मण्डली लिजा हिल चियाबारी, पल्ली पुरोहित क्याथोलिक एसोसिएसन लिजा हिल चियाबारी, धर्माध्यक्ष दार्जिलिङ सिक्किम धर्म प्रदेश दार्जिलिङ। धन्यवाद। State Darjeeling, established 1970. सेवामा
Catholic Mandali Liza Hill Chiabari, Darjeeling. विषय सम्बर्धना पत्र दिनांक 7/2/2021 महाशय जिसु बराई परमेश्वरको काम गर्न सजिलो छैन तर आफ्नो इच्छा शक्तिद्वारा प्रभुको महान मुक्ति योजनालाई सिर पर राखी यस थाक मण्डली स्थापित गरी यस भेगमा येशूलाई चिनाउनु निस्वार्थ संघर्ष गर्दै निरन्तर अघि बढिरहनु भयो बापत आज 7 परिवारदेखि 70 परिवारको एक विशाल मण्डली हुन सक्षम बने जसको फलस्वरूप 50वां वर्षगाँठ स्वर्ण जयन्ती सम्पादक गर्न सक्षम बन्यो। हजुरको यस अतुल्य योगदानको कदर औ सम्झना गर्दै लिजा हिल क्याथोलिक मण्डली सश्रद्धा सम्बर्धना टक्राउँदछ। धन्यवाद। गुरुबाबु क्याथोलिक मण्डली लिजा हिल चियाबारी, पल्ली पुरोहित क्याथोलिक एसोसिएसन लिजा हिल चियाबारी, धर्मध्यक्ष लिजा हिल सिक्किम धर्म प्रदेश दार्जिलिङ। लिजा हिलको पल्लीको यो इतिहास पढेर म हाम्रो धर्म प्रान्तमा भएको अरू पुरानो पल्लीहरू स्वर्ण जयन्ती मनाउने पल्लीहरू पनि दाँजो गर्दा चाहिँ यो लिजा हिल पल्ली चाहिँ एकदम छिट्टो सर्वाङ्गीन विकास भएको जस्तो मलाई फिलिङ भइरहेको छ। कारण 50 वर्षमै यहाँका टी गार्डन जस्तो एउटा कर्मीको अवस्थाबाट यो मण्डलीको हरेक सदस्यहरू चाहिँ यति बिघ्न शिक्षित छ। यहाँ राइटरहरू पनि छ, सङ्गीतकारहरू पनि छ, लेखकहरू अनि एकदमै धेरैजना सरकारी कर्मचारीहरू गर्नेहरू पनि छन्। यो देख्दा चाहिँ यो पल्ली चाहिँ साँच्चै नै विश्वासमा विश्वास अनि अरू सबै कर्म क्षेत्रहरूमा पनि छिट्टो प्रगति भएको मलाई अनुभव भइरहेको छ इतिहास सुन्दाखेरि र मलाई एकदमै परमेश्वरलाई धन्यवाद दिने त्यो फिलिङ उहाँहरू सँगसँगै बगिरहेको छ। म परमेश्वरलाई नै धन्यवाद दिइरहेको। मलाई पनि त्यस्तै फिलिङ भयो कारण अब म यहाँहरूको उहाँहरूलाई सेवा पुर्याउन आएको समय थियो 94 समय 1994 देखि यता 2-4 वर्ष उनीहरूसँग यहाँ बसे। त्यति बेलाको र अहिलेकोमा आकाश पातालको फरक परेको छ। यहाँ मैले भनिहालेँ नि अघि राइटरहरूको जन्म भएको छ, कवि कवित्री साथसाथै सङ्गीतकारहरू आफैले रच्नु सक्छ। त्यही माथि हाम्रो भजन आइडलमा यहाँ टपर पनि छ यहाँकै भाइ अनि सङ्गीत भाइ बहिनी सङ्गीत प्रेमी भाइ बहिनीहरू आएर नै आजको यो क्वायर चाहिँ मलाई छुट्टै लाग्यो। एकदमै छुट्टै सङ्गीतमै भरेको फेरि भक्ति पनि भरेको त्यो भजनले अवश्य पनि प्राण ल्याउँछ भन्छ नि। त्यस्तै आजको स्वर्ण जयन्तीको यो मिश्र बलिदानमा यो भजनले चाहिँ एकदमै ठुलो साथ दिएको मैले अनुभव गरेँ। 1994-91 फादर माइकल सिनियर पल्ली पुरोहित हुँदा म जेटिआईमा थिएँ। त्यति बेला उहाँले नै मलाई पठाइबस्नुहुन्थ्यो र विश्वास बढाउटीको क्षेत्रमा मेरो त भूमिकै त्यही हो, विश्वास बढाउनेमा निकै कोसिस गरेँ त्यति बेला। तर त्यति बेला मान्छेहरू एकदम विश्वासी मजाको व्यक्तिहरू थिए यहाँनिर, उनीहरूसँग बातचित हुन्थ्यो, सेयरिङ हुन्थ्यो र 3 तारिकदेखि नै मलाई लिजा हिललाई
एक प्रकारले पुरा मनपर्छ त्यो प्रकारले। अनि यसरी म यहाँ धेरै नै चोटि आएकै हुँ अनि आउन पनि मनपर्छ मलाई यो जग्गामा। त्यति बेलाकोमा सिम्प्लिसिटी थियो, साधारण प्रकारको, तर अहिले अब यो सबै नै परिवर्तनशील समयमा अघि बढिरहेको देख्दा नानीहरू पनि अब सिम्पल छैनन्, उनीहरू पनि धेरै यो समय सँगसँगै बग्ने प्रकारको विद्यार्थीहरू छन्, यहाँका नानीहरू छन्, अनि युवा भाइ बहिनीहरू छन्, अनि अरू काम गर्ने दिदीबहिनीहरू आमाहरू पनि धेरै माथि उन्नतिमा आएको देख्छु। हरेक क्षेत्रमा बोल्नु सक्छ उनीहरू, अनि उनीहरूले डिस्कसन गर्नु सक्छ, बहस गर्नु सक्छ, फेरि राजनीतिकमा पनि सक्रिय प्रकारले भाग लिन्छ। त्यो प्रकारको समाज हुनु पर्यो नि त। त्यो समाज चाहिँ म यो लिजाहेलको पल्लीलाई देख्छु। यो लिजाहेलको आवर लेडी अफ लुर्ड लिजाहेल पल्लीको स्वर्ण जयन्तीमा जसरी यहाँका मान्छेहरूले प्रभुमा हर्ष पाए, त्यही हर्ष सबै श्रोताबिन्दुहरूमा पनि पुगोस्, सबै श्रोताबिन्दुमा पनि पुगोस्। हामी सबैको लागि प्रार्थना गरेका छौँ र आउने दिनहरूमा पनि प्रभुको यो प्रेम, अनन्त प्रेम र आशिष चाहिँ यस दियो जस्तो आवर लेडी अफ लुर्ड बाट बगिरहोस्, सबैले शान्ति पाइरहोस्, सबैले परमेश्वरबाट बगेको प्रेम चाहिँ यसमा यो गाउँमा, यो हाम्रो कमानका सबै जनहरूमा बगिरहोस् भन्ने म विश गर्न चाहन्छु, त्यही चाहना राख्न चाहन्छु। अभियसली पहिला यहाँ हुँदाखेरि वान थिङ वाज लाइक म यहाँ फुल विक हुन्थिनँ, म स्याटरडे आउँथेँ, सन्डे प्रायः मिसा सकेर जान्थेँ होइन। तर वाट आई मिस चाहिँ मलाई आई मिस दोज लङ वक्स, स्पेसली ड्युरिङ द स्ट्राइकहरूमा म पुरा घुमेर आउँथेँ यो पारि सिङतामकोबाट क्या। अहिले चाहिँ अब त्यो चाहिँ म पुरा मिस गर्छु। अन्त अर्को चाहिँ अफकोर्स वर्किङ इन अ सिटी इज अ डिफ्रेन्ट वर्क अल बाई इट्सेल्फ होइन। अब यहाँ चाहिँ देयर वाज नट सो मच अफ अब कस्तो कम्प्लेक्सिटी भनौँ न होइन। अब आई रियली मिस बिङ सिम्पल। फर्स्ट एन्ड फरमोस्ट आई एम भेरी ह्याप्पी है। अनि म यहाँको सबलाई बधाई दिन चाहन्छु। स्पेसली मैले भने यो है एकपल्ट यहाँ एउटा प्रोग्राम हुँदाखेरि त्यति बेला फर्स्टमा ट्र्याकमा गीत गाउने क्या, त्यो मैले यहाँ सुरु गरेको थिएँ त्यति बेला। अब द्याट वाज अ बिग थिङ ट्र्याकमा गाउने। बट आज यिनीहरूको है आफ्नै प्रोग्रामिङहरू यस्तो राम्रो क्या, इट्स भेरी आई सुड से पावर एक्सेलेन्स। अन्त त्यो अब नानीहरू पनि बढ्यो, मेनी अफ देम आर माई स्टुडेन्ट्स ओन्ली है। म कलेज पनि पढाउँछु, तपाईँलाई थाहा छ है। सो धेरैजना प्रायः जस्तो अब अहिले मैले पढाएर यिनीहरू दे आर इन देयर ओन डिफ्रेन्ट फेस इन लाइफ। सो आई एम भेरी ह्याप्पी। यो चाहिँ म आई एम भेरी ह्याप्पी टु कम ब्याक। उहाँहरूले मलाई आउनुहोस् भन्ने थियो होइन। हुन त म हिजो राति मात्रै आइपुगेको कलकत्ताबाट, तर अगेन आई केम बिकज आई वान्ट टु सो देम द्याट आई वाज ह्याप्पी एन्ड आई एम ह्याप्पी। यहाँको महानुभावलाई भन्छु किप इट अप, यु आर बिन डुइङ सो वेल। यस्तो बेलाहरूमा पनि तपाईँहरूले के भन्छ यु हेभ केप्ट अप युर फेथ। एन्ड म त भन्छु किप अप द फेथ, नट ओन्ली अब रिलिजियस फेथको मात्रै कुरा गर्दिनँ म है, तर किप अप द फेथ इन युर सेल्फ। आफ्नो भएको विश्वास जुन चाहिँ छ म यस्तो गर्न सक्छु भन्ने त्यो विश्वासमा अगाडि बढ्नुहोस्, म त्यही भन्न चाहन्छु।